छेवाङ शेर्पाज्यू नमस्कार. नमस्ते. अनि आरामै हुनुहुन्छ? आरामै छु. हजुर. अनि डिसी सम्मेलनमा अहिले हुनुहुन्छ, अहिले उद्घाटन सत्र सकेर तपाईँ बाहिर आइसक्नु भएको छ, कस्तो लाग्यो अहिले उद्घाटन समारोह? अहिलेसम्म चाहिँ व्यवस्थापन असाध्यै राम्रो छ. त्यसको लागि व्यवस्थापक मित्रहरू र चेलीबेटीहरूलाई म हार्दिक कृतज्ञ अर्पण गर्दछु. हजुर. अनि अहिले चाहिँ इएनएको जुन हामीले जति पनि यो डिसीवासी अथवा अरू नेपालीहरूले एकता सम्मेलन हेर्न चाहेका थिए, एकता सम्मेलन हुन सकेन भनेर केही मान्छेहरू भन्ने गर्छन्, हजुरले यसमा के भन्नुहुन्छ? यसमा मेरो मान्यता के छ भन्दाखेरि, एएनएको अधिकांश मेम्बरहरू र शुभचिन्तकहरूमा एकता छ, त्यहाँ चाहिँ कुनै विमति छैन. तर केही सीमित व्यक्तिहरू अहिले जे जस्तो प्रकारले चाहिँ विभिन्न प्रकारको क्रियाकलापहरू भएका छन् उहाँबाट असन्तुष्ट छ. त्यस कारणले गर्दाखेरि मेरो मान्यता यो छैन कि एएनएममा एकता छैन भन्ने छैन, केही सीमित व्यक्तिहरू मात्र असन्तुष्ट छ. तर चाहिँ एएनएका पास्ट प्रेसिडेन्टहरू एका दुई बाहेक अरू सबैले यो सम्मेलन बहिष्कार गर्नु, उहाँहरू नआउनु, अनि यहाँ चाहिँ जति एकता देखिनुपर्ने, जति धेरै मान्छेहरूको उपस्थिति हुनुपर्ने, त्यो नदेखिँदो कता कता त त्यो विद्रोहको स्वरूप होइन र? त्यो हजुरलाई कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ त्यस्तो होइन. अब सबैभन्दा पहिले त एएनएको प्रेसिडेन्टहरूमा सबैले बहिष्कार गरेको छैन. दोस्रो कुरो त बहिष्कार गर्नेमा सत्य भन्नु पर्दाखेरि यो एएनएको कारणले गर्दाखेरि बहिष्कार भएको छैन. केही साथीहरूले चाहिँ भूतपूर्व प्रेसिडेन्टहरूले चाहिँ बहिष्कार गर्ने निर्णय गर्नुभयो आफ्नो असन्तुष्टिको कारणले. अरू साथीहरूले मित्रत्वको नाममा त्यसलाई चाहिँ स्वीकार्नु, खास गरी त्यति मात्रै हो. अब हजुर चाहिँ एउटा चाहिँ के आरोप छ भने, अर्को पक्षबाट तपाईँलाई छेवाङ शेर्पाको कारणले पनि एएनए झन् भाँडियो, तपाईँको कारणले चाहिँ झन् एएनएमा चाहिँ झन् विवाद बढ्यो, सिमन ढुङ्गानालाई यहाँले चाहिँ बोकेर चाहिँ एकदमै झन् एएनएको दुरुपयोग गर्नुभयो भन्ने हजुरमाथि आरोप छ नि, त्यो तपाईँले के भन्न चाहनुहुन्छ यसमा? त्यसको एउटै मात्र जवाफ छ, जस जसले मलाई चाहिँ त्यो आरोप लागेको छ उहाँहरूलाई मैले खुला रूपमा दुईवटा कुरा गरेको छु. एउटा कुरो, यदि छेवाङ शेर्पा लामा नै समस्या हो भने उहाँहरूले मलाई चाहिँ एउटा मात्र पत्र लेख्नुहोस्, छेवाङ शेर्पा लामा यो समस्याबाट तपाईँ बाहिरिनुहोस् भनेर, त्यो समयमै त्यो दिनमै त्यही मितिमा म बाहिरिन्छु भनेर भन्दाखेरि उहाँहरूले होइन तपाईँ त बस्नै पर्छ भन्ने उहाँहरूकै अनुरोध थियो. ए, उहाँहरूले नै रिक्वेस्ट गरेर राख्नु भयो यहाँहरूलाई? हजुर. अनि तर जस्तो भनौँ न, सबै नेपालीहरू एक ठाउँ भएको, एउटा एएनए अनि विवाद नभएको हेर्न चाहने हामी जस्ता मान्छेहरू सबै, तपाईँको पनि सायद त्यो चाहना थियो होला, यो नहुनुमा दोष के त आखेरि, दोषी को त? यसमा दोष कसैको छैन. वास्तवमा यो एउटा के भन्दाखेरि इतिहास र भविष्यको फैसला गर्ने एउटा सभ्य विचारहरू मात्रै हो. इतिहासकारहरू भन्नुहुन्छ भविष्य हामीले निर्माण गर्नुपर्छ, र भविष्यका वर्तमान मान्छेहरूले भन्छन् भविष्य भनेको हामीले बनाउनु पर्ने कुरा हो. यो सत्य कुरा भन्दाखेरि बेसिकली इज असत्य साधारण प्रब्लम छ. त्यो के भन्दाखेरि, हामी अहिलेको वर्तमान मान्छेहरू, यङ जेनेरेसनहरू क्रिएटिभ छौँ, फ्युचर हामीलाई बनाउने अभिभावक दिनुहोस् भन्नुहुन्छ. त एएनएका इतिहासकारहरू, जसको देन कसैले नकार्न सक्दैन, उहाँहरूको अमूल्य देन छ, उहाँहरू भन्नुपर्छ हामीले भनेको जस्तो गर्नुपर्छ, यति हो झगडा, त्योभन्दा ठुलो झगडा होइन. तर उहाँहरूको आरोप त के छ भन्दाखेरि, पास्ट प्रेसिडेन्टहरूको, संस्थापकहरूको, आजीवन सदस्यहरूको अलिकति आरोप चाहिँ के सुन्नमा आयो भने, तपाईँहरूले विधान मिचेर, एएनएको चाहिँ विधान मिचेर एकदमै जबरजस्ती कामहरू गरिरहनु भएको छ, हर कुराहरूमा पेलिरहनु भएको छ भन्ने उहाँहरूको आरोप छ नि. अब त्यसमा सबैभन्दा पहिलो कुरो, आरोपको कुरा गर्दाखेरि विधान मिचिएको प्रमाण कहीँ छ? अब एटोर्नी मार्फत उहाँहरू अदालतै हामी गइसक्यौँ, हामीले चाहिँ नि अब अदालती कारवाहीमा गयौँ भनेर, अनि एटोर्नीले पुर्जी पनि काटिसकेको अवस्थामा यहाँको भनाइ के छ? पहिलो कुरो त यो एटर्नीको एउटा नोटिस मात्र हो, उहाँहरू अदालत जानुभएको छैन, उहाँहरूसँग अझै पनि मेरो सम्पर्क छ. दोस्रो कुरो, यहाँलाई जानकारी के गराउन चाहन्छु भन्दाखेरि, जुन कुरो उहाँहरूले चाहिँ हो
यहाँ इलेक्सन भइसक्यो अफिसर्स छानिसक्यो भन्ने कुरालाई उहाँहरूकै एटर्नीले बदर गर्नुभएको चाहिँ नि त्यो चिठीमा यहाँहरूलाई अवगत गर्दछु। उहाँहरूकै एटर्नीले भन्नुभएको छ कि अहिलेसम्म इलेक्सन कम्प्लिट भएको छैन, हामीले भनेको पनि त्यही कुरा हो। भनेपछि तपाईँहरू दुइटैको कुरा मिल्यो यसको अर्थ? उहाँहरूको एटर्नीको अनुसार चाहिँ हाम्रो कुरो एउटै लाइनमा छ। ए अनि इएनएलाई एक बनाउनका लागि यो पास्ट प्रेसिडेन्टहरू, संस्थापकहरू, यसका आजीवन सदस्यहरू, अरू नेपालीहरू सबै समेटेर लैजानको लागि इएनएको अहिले जुन भइरहेको अधिवेशन छ, तपाईँको ठुलो हात छ यो अधिवेशनमा, तपाईँको कस्तो रोल रहन्छ र के भन्न चाहनुहुन्छ छोटोमा? छोटोमा हामी सबै नेपाली हौँ, नेपाली भएर भाषा सिकौँ, हाम्रो विमतिहरू सभ्य ढङ्गले हामी कुरा गरौँ, हामी पब्लिकको अगाडि जाउँ, पब्लिकले भनेको कुरा मानौँ, एक दुईजना लाइफ मेम्बरको कुरा मात्रै सर्वमान्य हुँदैन र एक दुईजना यङ जेनेरेसनले भनेको कुरा मात्र पनि सर्वमान्य हुँदैन, जनताले जे भन्छ त्यो हामीले मान्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। धन्यवाद छ। धन्यवाद।